भाटभटी नै मन्दिरको बारेमा कुरा गर्नुपर्दा खासमा यो एउटा अनौठो मन्दिर हो, जहाँ रहेका देवताहरूको मूर्ति पश्चिम दिशातर्फ फर्काएर जमिनबाट 1.5 फिटको उचाइमा झुन्डिएको अवस्थामा रहेको छ। त्यसैले यो मन्दिरलाई धेरै पहिला कसै कसैले झुन्डिएको देवता भनेर पनि भन्ने गरेको जनश्रुति रहेको छ, र उपत्यका बाहिर यो मन्दिरलाई नेपाल देवी पनि भन्ने गरेको पाइएको छ। जमिन छोडेर रहेको भगवानका मूर्तिहरू भएकोले यसलाई आकाशीय देवी पनि भनिएको पाइन्छ। प्यागोडा शैलीमा निर्माण भएको यो मन्दिरको वरिपरि लिच्छवी कालको शिलालेखहरू भेटिएकोले यो मन्दिर लिच्छवी कालभन्दा अगाडि निर्माण भएको हुन सक्ने अनुमान गरिएको छ। यो मन्दिरको मूर्तिहरू पश्चिम फर्केको अवस्थामा रहेको छ, जुन आश्चर्यजनक कुरा पनि हो। यस्तो कोणमा सायदै कुनै पनि मन्दिरको मूर्तिहरू रहेका छैन, तर मूलद्वार उत्तरतर्फ फर्केको छ र यी मूर्तिहरू कुनै पनि दर्शन ढुङ्गाले पनि बनेको होइन। यो एउटा अनौठो पुरातात्विक पदार्थले बनेको छ, तर यसको यकिन भने हुन सकेको छैन। मन्दिर वरिपरि अष्टमातृका ब्राह्मणी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराई, चामुण्डा, महालक्ष्मी र इन्द्रायणी आदिको मूर्तिहरू देख्न पाइन्छ भने मन्दिरको प्रवेशद्वारमा गणेश र कुमारको मूर्तिहरू राखिएको छ। यो मन्दिर तन्त्र मन्त्रसँग पनि सम्बन्धित रहेको अनुमान गरिएको छ। यो मन्दिरलाई अहिलेसम्म 2 पटक जीर्णोद्धार गरिसकिएको छ। पहिलो पटक करिब 150 वर्ष अघि जहाँ थरका मानिसले गरेका थिए भने यो कुरा सोही छानाको वरिपरि पित्तलमा कुलिएकोबाट प्रष्ट हुन्छ भने, दोस्रो पटक राजा महेन्द्रले 2016 सालमा गरेको जानकारी तल्लो भागको छाना फेर्न लगाएको कुरा छानाको तल्लो भागमा कुलिएको छ। जीर्णोद्धार अघि यो मन्दिरको छानामा दुवै तलामा झिङ्गटीको प्रयोग गरिएको थियो, तर पछिल्लो समयमा आएर मन्दिरको बाहिरी चोक मार्बल छापेको र मन्दिर सुरक्षाका निम्ति घेर्न लगाई जीर्णोद्धार गर्ने काम स्थानीय समाजसेवीहरूले गरेका छन्। यो मन्दिरमा अर्को अचम्मक कुरा के देखिएको छ भने, मन्दिरको माथिल्लो र तल्लो भागमा घर धन्दामा प्रयोग गर्ने भाँडाकुँडा किला ठोकेर वा अड्काएर राखिएको छ। यसो गर्नको कारण के हो भने, लोग्नेको मृत्युमा पत्नीले क्षति गएपछि पत्नीको जिम्मामा रहेको भाँडाकुँडा देवतालाई चढाउने गरिएको कुरा जानकारीमा पाइन्छ। तर यहाँ ती बाहेक हात हतियारहरू समेत चढाएको देखिन्छ, जुन कुरा स्त्रीले प्रयोग गर्दैनन्। त्यसैले यो अनौठो मानिन्छ। सायद पारिवारिक संस्कारभित्र पर्ने कुनै पनि उत्सवहरूमा यस्ता सामानहरू चढाउने गरेको हुन सक्ने सम्भावना रहेको छ। केटाकाटी वा ठुला मानिसलाई लागेको कुनै रोग निको होस् भन्नाको खातिर यहाँ आएर भाकल गर्ने गरेको पनि पाइन्छ, जसमा हाँस, कुखुरा, बोका आदि बलि दिने गरेको पनि देखिन्छ। त्यसैले यस्ता कार्य प्रयोजनका निम्ति उपत्यकाको विभिन्न स्थानबाट पनि दर्शनार्थीहरू आउने गरेकोले यो मन्दिर उपत्यका वरिपरि बाहेक बाहिरी जिल्लामा पनि प्रख्यात रहेको पुष्टि हुन्छ। मन्दिर जय साँगुरु छ र मूल प्रवेशद्वारमा रहेको तोरणको मध्यभागमा ब्रह्मा र यसको दायाँबायाँ शिव र विष्णुलाई राखिएको भेटिन्छ। कुनै जातिलाई पनि मन्दिरभित्र जानका निम्ति वर्जित छैन, सबैजना स्वतन्त्र रूपले मन्दिर दर्शन गर्न सक्छन्। विशेषतः देवीको मन्दिर भएकोले दसैँमा यहाँ घुइँचो लाग्ने गरेको छ भने, चैत शुक्ल चतुर्दशीका दिन
भाट भटेनी र गोपालजीको जात्राको बेलामा यो मूर्तिहरूलाई झुन्ड्याएर मूर्तिलाई ननुहाइकनै बाहिर राखिन्छ। त्यस दिनभरि बाहिर राखेपछि पुजारी र भाट भटेनीवासीहरू भई ती मूर्तिहरू बोकेर टुकुचा खोला तरेर किनारबाट लगिन्छ भने टुणाल देवी नजिक भएको मसानको बाटोबाट लगेर मन्दिरको पश्चिमतर्फ रहेको पार्टीको अग्रभागमा लगेर झुन्ड्याएर मध्यरातमा विशेष पूजा गरेर भोलिपल्ट टुणाल देवीको मन्दिरमा राखिन्छ र सबैलाई दर्शन गर्न दिइन्छ। तर यो जात्राको कुनै पनि नाम दिइएको छैन। शनिबार र मङ्गलबार पनि विशेष रूपमा यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। यो मन्दिरलाई विष्णु कृष्ण शिव ब्रह्मा महेश देवी आदिको अवतारको रूपमा पनि लिइएको छ। भाटभटिनी मन्दिर र सुप्रसिद्ध भाटभटिनी सुपर मार्केटको नामबाट अझै त्यो स्थान प्रख्यात छ भने नजिकै रहेको हाँडीगाउँ पनि प्रख्यात रहेको छ। विशेष गरी नित्य पूजा थकालीका सन्तानले मात्र गर्ने गरेको छ। पूजा विधिबारे कुनै रहस्य बताउन नहुने जानकारी दिइन्छ। तर अहिले आएर कर्माचार्य परिवारका ज्येष्ठ सदस्यले बिहान बेलुकी नित्य पूजा गर्ने गरेको पाइन्छ। नेवार समुदायमा महर्जन थरका व्यक्तिहरूले विभिन्न अवसरमा र जात्राहरूमा बाजा बजाउनका लागि खलको कजीहरूले बजाउने प्रथा रहेको छ। यो आजसम्म पनि चलि नै रहेको छ। यसरी यो मन्दिर एउटा आफैमा महत्त्वपूर्ण त हो नै आश्चर्यजनक पनि मानिन्छ। कैनवेको जात्रा हाँडीगाउँमा भने जस्तै कैनवेको देउता काठमाडौँको भाटभटेनी जुन देउतालाई झुन्डाएर राखिन्छ भन्दा पनि फरक पर्दैन।